नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। नेकपा माओवादी निकट अनेरासोभिउ क्रान्तिकारीकी अध्यक्ष पञ्चास सिंह कहिले पक्राउ पर्छिन्? व्यक्ति हत्यामा किटानी जारी परेको पञ्चास सिंह दुई पटक पक्राउ पूर्जी जारी हुँदा नि दशकौंसम्म किन छानबिनको दायरामा आइनन्? प्रश्न अनुत्तरित छ। सायद देशमा महिला प्रधानमन्त्रीको खोजी थियो, त्यो पूरा होला जस्तो छ। उनले राम्रै योग्यता बनाएकी रहेछिन्। पञ्चास सिंह र कालीबहादुर खाम जस्ता फौजदारी अभियुक्त काँधमा बोकेर कस्तो सुशासन दिँदैछन् प्रचण्ड र देउवा थाहा छैन। राजनीतिक आडमा लुकेका यी अपराधका घटनाले देशको साथ घटिरहेको छ। यिनका पापले देशलाई पोलिरहेको छ। दण्डहीनता भित्रको दण्डहीनता भन्छन् यसलाई। करनीमा पक्राउ त के, कथनीमै भए पनि गृहमन्त्रीको मुखबाट पञ्चास सिंहलाई कानुन बमोजिम सजाय हुन्छ भनेको सुन्न पाइएन। जसरी उनी सहकारीको फाइल खुल्छ भनेर पटक पटक भन्दैछन्। यहाँ किन दुईवटा कानुन? उता विप्लवको त पक्राउ पूर्जीको म्याद पनि कट्यो। व्यवस्थालाई खतरा छ त नारायण काजी श्रेष्ठहरूबाटै छ। गणतन्त्र विरुद्ध नारायण काजीहरू नै छन्। यो देशमा नक्कली सर्टिफिकेट राख्नेहरू विद्यार्थी भातृ सङ्गठनको अध्यक्ष छन्। त्यसैले त म भन्छु यिनीहरू पुरै नक्कली क्रान्तिकारी हुन्। विद्यार्थी सङ्गठनमा हजुरबुवा पुस्ताका व्यक्ति केन्द्रीय सदस्य हुन्छन्। विशुद्ध सुन र खुर तस्कर गिरोह यिनीहरू नै हुन्छन्। नक्कली सर्टिफिकेट विवाद र हत्या आरोपमा 15 वर्षदेखि फरार यी अभियुक्त नदेख्ने आँखालाई हार्दिक श्रद्धाञ्जली बाहेक भन्न अरू केही सकिन। कानुनको तमासा। कानुनले काम गरेको भए ठुला बडा नेताहरू जेलमा हुन्थे। यो मैले भनेको होइन, कङ्ग्रेसका नेता चन्द्र भण्डारीले भनेको। भण्डारीले सही भने देशमा रुल अफ ल होइन, क्राइम अफ ल छ। यहाँ 10 वर्षे विध्वंसात्मक क्रियाकलाप विरुद्ध कानुनी बाटोमा जाने 12 बुँदे सम्झौता बाधक हुन्छ। विप्लव पक्राउ गर्न 3 बुँदे सम्झौता बाधक हुन्छ। यिनीहरू कानुन र संविधान भन्दा ठुला छन्। यिनीहरू मुलुक भन्दा माथि छन्। कङ्ग्रेस एमाले र माओवादी आफू त सकिने भए नै देश पनि सकाउने भए। पार्टीहरू नभए देश चल्छ, तर न्याय नभए मुलुक चल्दैन। प्रधानमन्त्री नभए पनि देश रहन्छ, तर कानुन नभए देश रहँदैन। राष्ट्रपति नभए पनि राज्य अड्किँदैन, तर विधि र थिति नभए नेपाल मर्छ। अबुझहरूलाई बुझाइदिनुहोस् चन्द्र भण्डारीज्यू। एउटा कुरा पक्का हो, हत्या अभियोगमा यदि पञ्चास सिंहको ठाउँमा सोभिता गौतम वा तोसीमा कार्की हुन्थे भने उहिले गिरफ्तार भइसक्थे। भेपसुन तस्करी प्रकरणमा यदि कृष्णबहादुर महराको ठाउँमा रवि लामिछाने हुन्थे भने यति बेला सजाय तोकिसकिन्थ्यो। फेरि पनि भन्छु, रुल अफ ल क्राइम अफ लमा परिणत भएको छ। जसरी सुशासन सुन शासनमा परिणत भएको छ। ढिलो चाँडो दण्ड मिल्छ भन्छ गीताले। अहिलेलाई भगवान भरोसा। हिजोका दिनमा 3वटा अपराधका न्युजहरू तपाईँले हेर्नुभयो होला पक्कै। पहिलो, हुन्डी कारोबारी रूपेश श्रेष्ठको घरबाट 2 अर्ब रुपियाँ क्यास बरामद भएछ। यस्ता रूपेश श्रेष्ठ देशमा हजारौं छन्। यिनलाई पाल्ने र पोस्ने पनि हजारौं छन्। सबै पैसा खन्तलासी गर्ने हो भने देश आजै अमेरिका भन्दा धनी बन्छ। त्यसका लागि देशलाई नेता होइन, एउटा कामदार चाहिएको छ। दोस्रो न्युज हेर्नुहोस्, ठमेलमा वितण्डा मचाउँदै गुण्डा नाइके सानो भाइ भनिने युवराज गुरुङ खुलेआम मारपिट र तोडफोड छ। यिनका लागि यो देशमा कानुन छैन, किनकि रोज राणाहरू यी सानो भाइका सानो भाइ हुन्। के यो देशमा विधि र थिति छैन? रोज राणा प्रवृत्ति होइन, रोग हो। कोरोना भन्दा पनि डेन्जर। गत साउनमा मात्र कुटपिट आरोपमा पक्राउ परेका यी 10,000 धरौटीमा छुटेका थिए। तेस्रो न्युज हेर्नुहोस्, अञ्जन बराल नामका व्यक्तिले 35 दिनभित्र 5 गुणा पैसा बढ्ने र लाइसेन्स बनाइदिने भन्दै सर्वसाधारणबाट करोडौं ठग्दा ठग्दै पक्राउ। धेरै भन्दिनँ, ठगीमा चाल शोभराजलाई टप्ने भए नेपालीले। यो देशमा शासक गतिलो भए पो जनता पनि गतिलो हुन्छन्। उही नेलो उही बेलो उही बाउको उही चेलो भनेको यही हो। देशमा अपराधको साम्राज्य होइन, अपराधको साम्राज्यमा देश छ। अरू देशको प्रगति र त्यहाँका नेताको सोच हेरेर हामी यहाँ दङ्ग पर्नुपर्छ, मुख मिठ्याउनुपर्छ। संस्कार र सुचिता, नैतिकता र त्याग अस्ट्रेलिया र फिनल्यान्डबाट हेरेर चित्त बुझाउनु पर्ने अवस्था छ। अस्ट्रेलियाका 55 वर्षीय पूर्व प्रधानमन्त्री स्कट मोरिसनले राजनीतिबाट अवकाश लिने घोषणा गरेका छन्। 38 वर्षकी
फिनल्यान्डकी पूर्व प्रधानमन्त्री सन्ना मरिन त राजनीतिबाट बिदा लिएर यति बेला बिकिनी लगाएर समुद्रमा रमाइलो गरिरहेकी छिन्। लोकलाज र हिंताबोध हुन्छ भने अनुसरण गरून् यताकाले पनि। हराएको सीमा स्तम्भ पुनः गाड्दा धनुषाको नेपालीको खेतबारी भारतमा पर्यो। नेपालीको खेतबारीमा भारतको सीमा स्तम्भ सर्दैछ। अचम्म छ, नेपालको भूमिमा भारतको सुरक्षाकर्मी, नेपालको छातीमा भारतको बुट र बन्दुक छ, तर शासक चुप छ। क्रान्तिकारीको शासनमा देशको भूमि बिरानो भयो। उताकालाई नागरिकता दिएर यता ल्याए, यताको जग्गा उता दिएर घरना घाटका बनाए। विडम्बना, खण्ड खण्डमा उताका जनता र सीमा स्तम्भ यता सर्दै आयो। यो देशका शासकको त नरेन्द्र मोदीको राम मन्दिर, नरेन्द्र मोदीको चन्द्रयानलाई शुभकामना दिँदा दिँदै जिन्दगी जाने भयो। आफूहरूले गर्न जानेको धमिजा, क्यान्टोनमेन्ट, सुडान, सुन, व्हाइट बडी, ललिता निवास र एनसेल घोटाला मात्रै हो। भारतको गौतम अडानीको आँखा नेपालको विमानस्थल र जलविद्युतमा छ। भारतको टाटा समूहको आँखा गोरखकाली रबर उद्योग र वीरगञ्ज चिनी उद्योग, त्यसै गरी विराटनगर जुट मिलमा छ। पहिला पार्टीका कार्यकर्तालाई लगाएर उद्योग कल कारखानालाई कवाड खाना बनाए, अब बेच्ने सुरसार छ। जुवाडे समाजवाद, हरिकङ्गाल अग्रगमन। हेर्नुस् न, ऊ बेला दरबारका शाह र अहिलेका दलका चौधरी कानुनभन्दा माथि छन्। देशभन्दा ठुला चौधरी ग्रुपले हडपेको बाँसबारी छाला तथा जुत्ता कारखानाको 10 रोपनी जग्गाको अनुसन्धान अख्तियारले 15 महिनादेखि जहाँको त्यहीँ राखेको छ। व्यवस्था फेरियो, कानुनको निरीहता फेरिएन। अनुहार फेरियो, अनैतिकता फेरिएन। यहाँ त ऋण लिएर अन्डरपास र फ्लाइओभर बनाइन्छ, युवा बेचेर तलब भत्ता। यही हो क्रान्तिकारी सत्ता। कोटेश्वरमा अन्डरपास र फ्लाइओभर बनाउन जापानसँग 31 अर्ब ऋण लिने रे। कृषि प्रधान देशमा 6 महिनामै 17.5 अर्बको तरकारी आयात भएछ। 44 करोड रुपियाँको त कोदो भित्रियो। युवा निर्यात, तरकारी र कोदो आयात। देश खाद्यान्नमा परनिर्भर बन्नुको मतलब देश असफल हुनु हो। नक्कली कृषि क्रान्ति भन्छन् यसलाई। फेरि यहाँ नक्कली भुटानी शरणार्थीबाट 1 अर्ब खानेले 61 किलो सुनबाट 1 अर्ब खानेले ललिता निवास कृत्यकरणबाट टेरामक्सबाट 3 करोड खानेले व्हाइट बडी र एनसेलबाट खरबौँ खानेले क्यान्टोनमेन्टबाट 22 अर्ब खानेले सहकारीको 1 करोड 80 लाखको चिन्ता लिन्छन्, कुरा गर्छन्। कस्तो नसुहाएको देखिँदो रहेछ। चोरले सबैलाई चोर देख्छ भने झैँ भयो। हिनामिना त नक्कली भुटानी शरणार्थी प्रकरणमा 8.5 करोड पनि भएको थियो। हिनामिनामा त कोको कोला पनि भएको थियो। हिनामिनामा त एनसेल कर छली पनि भएको थियो। हिनामिनामा त टिकापुर जग्गा पनि भएको थियो। हिनामिनामा त पुलिस कर्मचारीको ट्रान्सफर र प्रमोसनमा पनि भएको थियो, होइन र आर्जु म्याडम? नक्कली लाइसेन्स प्रकरणमा मुछिन्छन् विभागका 10 पूर्व महानिर्देशक, तर 10 मन्त्री चोखो हुन्छन्। बालकुमारी र बरवत्वामा हत्यामा सिपाही दोषी, तर मन्त्री चोखो। एनसेल कर छली र सुन तस्करी प्रकरणमा भरिया दोषी, तर नाइके निर्दोष। नक्कली भुटानी शरणार्थी काण्डमा बालकृष्ण खान निर्दोष। गणतन्त्र अनुकूल, तर कात्रोमा खल्ती हुँदैन, पापी हो। यति त बुझ। दर्शकवृन्द, यी र यस्तै विकृतिका अन्य विषय आजको कल 24 मा हामीले समावेश गरेका छौँ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। टोल फ्री नम्बर 1660 012 24 24, एनसेल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। तपाईँले एनसिएल कोड नम्बरमा भाइबर मार्फत पनि गुनासाहरू टिपाउन सक्नुहुनेछ। कार्यक्रमको सुरुवातमा लागौँ पहिलो रिपोर्टतर्फ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारलाई 751 बुँदे मागसहित ध्यानाकर्षण पत्र बुझाएको छ। झुलाघाट चिवा भन्ज्याङ पदयात्राबाट प्राप्त जनताका माग, विकास निर्माणको एजेन्डा र बजेट सम्बन्धी विषय समेटेर एमाले ध्यानाकर्षण पत्र बुझाएपछि यसबारे विभिन्न कोणबाट बहस सुरु भएको छ। सरकार विरुद्ध खरो पेश भइरहेको एमाले बुझाएको यस्तो पत्रको आशय के हुन सक्छ त? हेरौँ यो रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मध्य पहाडी लोकमार्ग अभियानको क्रममा जनताका माग सहितको ध्यानाकर्षण पत्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको छ। एमाले अध्यक्ष केपी ओलीले मंगलबार दलबल सहित बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डलाई 751 बुँदे माग सहितको पत्र बुझाएको हो। एमाले मध्य पहाडी संकल्प यात्राका क्रममा देखेका समस्या, गर्न सकिने काम र बजेटको विषयलाई केन्द्रमा राखेको बताइएको छ। एमालेका उपमहासचिव प्रदीप गेवालीका अनुसार गएको मंसिर 14 गतेदेखि पुस 1 गतेसम्म झुलाघाटदेखि चिवा भन्ज्याङसम्म सम्पन्न गरेको संकल्प यात्रामा स्थानीयहरूले राखेका माग र एमालेको अध्ययन तथा अनुभवले देखाएका कुराहरू समेटेर 751 बुँदे माग सहितको ध्यानाकर्षण पत्र बुझाइएको हो। संकल्प यात्राका क्रममा जनताबाट प्राप्त भएका माग, ज्ञापन र सुझावहरू र पार्टीले यो अभियानको क्रममा अनुभूत गरेका त्यहाँका सम्भावना र चुनौतीहरूको समेटेर ती विषयहरूलाई समेटेर हामीले ध्यानाकर्षण बुझाएका छौँ। एमाले विभिन्न 46 क्षेत्रसँग सम्बन्धित 751 वटा माग बुझाएको र जसमध्ये गण्डकीबाट 161, कोशीबाट 170, सुदूरपश्चिमबाट 135, बागमतीबाट 113, कर्णालीबाट 89, लुम्बिनीबाट 75, मध्य प्रदेशबाट 8 वटा रहेको उनको भनाइ छ। एमाले अधिकांश क्षेत्रलाई समेटेर बुझाएको ध्यानाकर्षण पत्रमा प्रधानमन्त्री प्रचण्डले बजेटको प्रक्रिया नै फेर्न लागेकोदेखि जनताका मागमा गम्भीर बन्ने जवाफ दिएको एमालेको दावी छ। प्रधानमन्त्री प्रचण्डले बजेट प्रक्रियाका लागि अध्यादेश मार्फत कानून नै संशोधन गरेर फागुनमै बजेट संसदमा लैजाने तयारी थालेका छन्। यसले कस्तो प्रभाव पार्ला, जनताका मुद्दा सम्बोधनको विषय कसरी अघि बढ्लान् लगायतका विषय समेत गम्भीरताका साथ हेरिएको छ। जनताका माग र देश विकास समृद्धिका आधार भन्दै बालुवाटार पुगेको एमाले सरकारमाथि चर्को विरोध गर्ने र यो सरकारको विकल्प खोजिनुपर्ने बताउने गरेको छ। एमाले अध्यक्ष केपी ओलीले त यो सरकारको कुनै काम नभएको र यसलाई फाल्न कठिन भएको स्वीकार गर्दै सरकार र सत्ता गठबन्धनलाई लोभी पापीको संज्ञा नै दिने गरेका छन्। यतापट्टि यो लोभी पापीहरू नभत्किन सक्छ। एकपल्ट एकजना मान्छेले भनेका थिए फलानासँग मेरो गर्दन जोडिएको छ, घाँटी जोडिएको छ। यिनीहरूको सबैको घाँटी एकै ठाउँमा जोडिएको छ। यिनीहरूको घाँटी मात्रै होइन, सिङ्गै शरीर जोडिएको छ। ओलीले सरकार फाल्न संसदीय अङ्कगणितले नदिने भएपछि आन्दोलनको तयारी समेत गरेका छन्। सडक सङ्घर्षबाट सरकार ढाल्ने भन्दै सत्ता विरुद्ध जेहाद छाड्ने तयारी गरेका ओलीले कस्तो परिणाम देलान् त्यो भने अहिले नै भन्न सकिने अवस्था देखिन्न। एमालेको माग र युद्धको छलको। एमाले सरकार विरुद्ध कडा आलोचना गर्दै सडक सङ्घर्ष र आन्दोलनको हुक्कार दिइरहँदा तत्कालीन समयमा डाक्टर बाबुराम भट्टराईले सरकारलाई बुझाएको 40 बुँदे मागलाई स्मरण गर्न थालिएको छ। 2052 साल माघ 22 गते तत्कालीन संयुक्त जनमोर्चाका नेता डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर 40 बुँदे ज्ञापन पत्र बुझाएका थिए। 15 दिनको अल्टिमेटम दिएर बाबुरामले ती माग पूरा नभए सशस्त्र सङ्घर्ष गर्ने सम्मको चेतावनी दिएका थिए। तर देउवाले महत्त्व नै नदिएर भारत भ्रमणमा निस्किएपछि फागुन 1 गते नै तत्कालीन माओवादीले जनयुद्धको थालनी गरेको थियो। यसरी नै एमाले सरकारलाई 751 बुँदे ध्यानाकर्षण पत्र बुझाएर सडक सङ्घर्षको अपिल गरिरहेको बेला मधेस केन्द्रित दलहरू पनि आन्दोलनको गम्भीर तयारी र छलफलमा जुटेका छन्। यसले दलहरूले गर्ने आन्दोलन केका लागि भन्ने प्रश्न नभए पनि कतै फेरि यस्तै आन्दोलनहरू व्यवस्था विरुद्धका हतियार बन्ने त होइनन् भन्ने आशंका छ। राजावादी शक्तिमा उच्चास, संविधान संहिता र समावेशितामा देखिएको चरम अनास्थालाई लिएर राजावादी शक्तिहरू पनि हौसिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह पनि देशका विभिन्न स्थानमा पुग्ने, नागरिक अभिनन्दन दिने र व्यवस्थामाथि चोरको असन्तुष्टि पोख्ने गरिरहेका पाइन्छन्। यस्तोमा राजावादी शक्तिहरू पनि सक्रिय बनिरहेका छन् भने उनीहरूले पनि आन्दोलन गर्ने तयारी गरिरहेका छन्। संविधान र संहितामाथि प्रश्न उठिरहेको बेला गणतन्त्रवादी दलहरूले गर्ने आन्दोलन र राजावादीले गर्ने आन्दोलनमा जनतामा हुने बुझाइ एकै नाश भएमा वा आन्दोलनको दिगदारीबाट जनता वाक्क बनेमा यस्तै आन्दोलन संविधान र व्यवस्थाका लागि खतरा नहोला भन्न सकिने अवस्था छैन। दर्शकवृन्द, अब लागौँ अर्को रिपोर्टतर्फ। ललितपुरको होटल स्क्वायरको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा करेन्ट लागेर घाइते भएका सजिलमान साक्यको दोषीलाई कारबाहीको माग गर्दै मङ्गलबार जाउला खेलमा प्रदर्शन गरिएको छ। घटना भएको 5 महिनासम्म पनि दोषीमाथि कुनै कारबाही नभएको भन्दै पीडितका आफन्त तथा सामाजिक अभियन्ताहरूले प्रदर्शन गरेका छन्। हेरौँ यो रिपोर्ट। ललितपुर स्थित होटल स्क्वायरको स्विमिङ पुलमा करेन्ट लागेर 5 महिनादेखि अचेत अवस्थामा रहेको सजिल मान साक्यको दोषीलाई कारबाही गर्न ढिला भएको भन्दै
पीडितहरूले प्रदर्शन गरेका छन्। घटना घटेको 5 महिना बितिसक्दा पनि दोषीमाथिको कारबाहीमा ढिलासुस्ती गरेको भन्दै पीडित पक्षले मङ्गलबार जावलाखेलमा प्रदर्शन गरेको हो। होटल स्क्वायरको लापरवाहीको कारण करेन्ट लागेर सजिलमान अचेत अवस्थामा पुग्दा पनि होटलले उक्त कुरा मान्न नचाहेको पीडित पक्षको आरोप छ। स्क्वायर होटलको स्विमिङ पुलको छेउमा रहेको बत्तीबाट विद्युत चुवाट भएको थाहा पाएर पनि आफ्नो गल्ती ढाकछेप गर्न लागि परेको पीडित पक्षको आरोप छ। घटनाको 5 महिनापछि ललितपुर जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेपछि होटलकी सञ्चालिका ललिता भण्डारी देवकोटाले आत्मसमर्पण गरेकी छिन्। तर अहिले पनि अर्की होटल सञ्चालक रोमी अर्याल फरार हुँदा प्रहरी प्रशासनले पक्राउका लागि कुनै पहल नगरेको पीडित पक्षको आरोप छ। अर्को प्रतिवादी चाहिँ पक्रेर जारी हामीले दिएको चाहिँ पक्रेर चाहिँ राखेको छ। अनि आजसम्म पनि प्रहरीले पक्र्न नसक्नु कारण यत्रो होटलको मालिक ठुलो होटल भएको मान्छे, उहाँको आफ्नो मान्छे पक्राउ परिसक्यो, उहाँको परिवार सबै आएर अदालतमा भर्ने गरी उहाँको परिवार आउनु भएको छ। तर रोमी अर्याललाई चाहिँ पक्राउ गर्न सक्ने र अहिलेसम्म पनि सजिलमान साकेकी श्रीमती रोजिनाका अनुसार छोरीलाई लिएर उनी र उनका श्रीमान गएको भदौ 15 गते दिउँसो 3 बजे होटलमा स्विमिङका लागि गएका थिए। छोरी र आफू स्विमिङ गरेर पुलबाट माथि आएको समयमा पुलको छेउमा आएकी छोरीलाई समात्न खोज्दा साजेलको हातले पुलकै किनारामा राखिएको बत्तीमा छोएपछि करेन्ट लागेको थियो। स्विमिङ पुलमै रहेको बेला करेन्ट लागेर अचेत भएपछि होटलकै कर्मचारीहरूले उद्धार गरी सजिललाई अस्पताल पुर्याएको तर आफ्नो दोष नस्वीकारेको आरोप पीडितकी श्रीमतीको छ। इलेक्ट्रिक्युसन जस्तो केसलाई उहाँहरूले हार्ट एट्याक प्रुभ गर्न ट्राई गरिरहनु भएको छ कि इट्स शेम अन देम, शेम अन द सिस्टम के आज न्यायाधीशले राम्रो न्याय दिँदैन भने अझै उग्र रूप लिन्छ। यो हाम्रो सोसाइटी कन्ट्री सबै उठेर आउँछ। आज यति छ, यो मास अझै बढेर जान्छ। यति चाहिँ उहाँहरूलाई पनि याद राख्नु होला, किनभने हामी अब चुप्लाएर बस्दैनौँ। मेरो हस्बेन्ड जस्तो हुनुहुन्थ्यो त्यो अवस्थामा नफर्केसम्म। सजिलमान साक्य ललितपुरको होटल स्क्वायरको स्विमिङ पुलमा करेन्ट लागेर नै अचेत अवस्थामा पुगेको प्रहरीको अनुसन्धानका क्रममा पनि पुष्टि भइसकेको छ। तर होटल अहिले पनि करेन्ट लागेर नभई कार्डिक भएको भनेर पुष्टि गर्न लागि परेको सामाजिक अभियन्ताहरू बताउँछन्। जुन होटलको तर्फबाट 12 जना अधिवक्ताहरू नेपालका नाम चलेका शम्भु थापादेखि रमन श्रेष्ठदेखि कृष्णप्रसाद भण्डारीदेखि लिएर लेडिज वकिलदेखि लिएर 12 जना थियो, 7-8 जनाले बहस गर्नुभयो। उहाँहरूको कुरा सुनियो हामीले। अनि पछि हाम्रा राज साक्य हाम्रो तर्फबाट 1 जना मात्रै वकिल उहाँको कुरा राख्यो। अनि मैले पनि म सामाजिक अभियन्ताको हैसियतले मैले पनि बोल्न पाउँछु भनेर श्रीमान समस्या अनुरोध गरेँ, बोल्नुहोस् भने मैले बोलेँ। पीडित पक्षले दोषीलाई कारबाहीको माग गर्दै सञ्चालक टीआर स्क्वायर प्रालीका अध्यक्ष रोमी अर्याल र सदस्य ललिता भण्डारी देवकोटा लगायत संलग्नहरूको पहिचान गरी कर्तव्य ज्यान उद्योगमा कारबाही गर्न किटानी जाहेरी दिएका छन्। तर करेन्ट लागेर घाइते भएका साजिलमान साकेको घटनाको जाहेरी पनि प्रहरीले 5 महिनापछि मात्र दर्ता गरेको थियो। दर्शकवृन्द, हामीले सजिलमान साकेको यो सन्दर्भको रिपोर्ट प्रसारण गर्यौँ। यसभन्दा अगाडि पनि यो विषय हामीले उठान गरिसकेका थियौँ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग सजिलमान साक्यका आफन्त हुनुहुन्छ विवेकमान साक्य, उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। विवेकजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर, थ्याङ्क यू। हजुर, पहिला यहाँसँग सुरुवात चाहिँ सजिलमानजीको स्वास्थ्य अवस्थाको विषयबाटै जानकारी लिन चाहे। कस्तो छ अहिले उहाँको अवस्था र कुन अस्पतालमा कसरी राखिएको छ उहाँलाई? अहिले घरमै राखेर उपचार भइरहेछ, तर हिजो अस्ति फेरि यो फलोअप चाहिँ भइरहेको हुन्छ। 2-3 दिन भयो उहाँ अहिले फेरि हस्पिटल अन्नपूर्ण न्युरोमा हुनुहुन्छ, तर अहिले घरमै राखेर उपचार चाहिँ भइरहेछ। कस्तो उहाँको होस हवास कस्तो छ, के छ? छैन हजुर, उहाँ कोमामै छ। अहिले अलिकति आँखा मात्र खोल्नुहुन्छ, अरू केही मुभमेन्टहरू छैन। चिकित्सकले के भनेका छन्? चिकित्सकले पनि अब यो उपचार गर्नुपर्ने जे गर्नुपर्ने डक्टरको लेभलहरूमा गरिसक्यो। अब यो भयो भने निको भयो भने आफै हुन्छ। उसले भित्रैबाट पेसेन्टले चाहिँ नि भित्रैबाट चाहिँ नि के दिमाग यो सबै यो ब्रेन ड्यामेज भएको हुनाले चाहिँ नि केही गर्न मिल्दैन। यो भयो भने आफै हुन्छ, नत्र त्यस्तो केही सर्टन कुरा चाहिँ केही छैन हजुर। होटल स्क्वायरमा स्विमिङ गर्न जाँदा जुन किसिमको दुर्घटना भयो, यहाँहरूले
भनिरहेको विषय भनेको र उहाँ यति बेला कोमामा हुनुहुन्छ। अब हजुर विशेष गरी होटलले भनेको विषय चाहिँ अब यसमा प्राविधिक अध्ययन गर्दाखेरि कहीँ करेन्ट लागेको भनेर पनि लिक भएको पनि छैन भनेर उसको दाबी देखिन्छ। चिकित्सकले पनि यो करेन्ट लागेर त्यहाँ स्विमिङ पुलमै भएको हो भनेको छैन भन्ने उसको दाबी छ। यसको वास्तविकता के हो? उसले यो भनेको दाबी चाहिँ के हो? होइन हजुर, अब त्यो सिसिटिभी फुटेजमा क्लियर छ होइन। सिसिटिभी फुटेज अब छिटै यो आउँछ होला मिडियाहरूमा पनि होइन। सिसिटिभी फुटेजमा नि क्लियर छ। हाम्रो यता जावलाखेलको प्रहरीले यो जुन चाहिँ नि यो फरेन्सिक डिपार्टमेन्ट पाटन हस्पिटलबाट फरेन्सिक डिपार्टमेन्टलाई खटाएको थियो इन्भेस्टिगेसनको लागि। त्यसमा पनि इलेक्ट्रोक्युसन भनेर फरेन्सिक रिपोर्टमा लेखेको छ। अनि प्रहरीले रिपोर्टमा लेखेको छ भने तपाईँहरूले किटानी जाहेर गरेर निवेदन दिइसक्नु भएको छ भने उसले किन पक्राउ गर्दैन? के रहेछ त्यो? अब खै पावर प्ले जस्तो लाग्यो मलाई हजुर। अब त्यो प्रहरीले इन्भेस्टिगेसन पनि गरेछ नगरे होइन, तर अब सबै कुरा थाहा पाएपछि पनि उता त्यो होटलको म्यानेजमेन्टहरूलाई केही कन्ट्याक्ट नगर्ने, केही सोधपुछ नगर्ने, कस्टडीमा नलिने, त्यस्तो भइरहेको थियो। विवेकजी, यो जुन घटना जति बेला भयो नि त्यति बेला उहाँ मात्रै स्विमिङ पुलमा हुनुहुन्थ्यो कि अरू पनि थिए? अरूलाई पनि त्यस्तो केही समस्या भएको हो? हजुरको बच्चा र भिक्टिम चाहिँ नि पुलभित्रै थियो, सँगै नै खेलि नै रहेको थियो। घटना भएको ठ्याक्क त्यो 20 सेकेन्डमा चाहिँ लक्किली बच्चा चाहिँ पुल बाहिर थियो। हजुर। अनि उहाँको वाइफ मेरो भाउजू चाहिँ नि स्विमिङ गर्नु भएको थिएन, बाहिरै बसिरहेको थियो, पुलको वरिपरि बसिरहेको थियो। 3 जना मात्रै थियो पुलमा। 3 जना मात्रै हुन्थ्यो है। अब होटलले स्वीकार गर्दैन, कमजोरी स्वीकार गर्दैन। प्रहरीले छानबिन गरे पनि अब कारबाहीको मुद्दा अगाडि बढाउनु पर्ने कुरालाई प्रक्रिया अगाडि बढाएन भन्ने तपाईँहरूको गुनासो हो। अब हिजो पनि यहाँहरूले प्रदर्शन गर्नुभयो, केही समय अगाडि पनि यहाँहरूले प्रदर्शन गर्दै आउनुभएको छ। के भन्नुहुन्छ अब अन्त्यमा मैले यहाँसँग अब यसलाई के गर्दै हुन्थ्यो यो घटनालाई? हाम्रो फर्स्ट पिस मार्चपछि प्रहरीले जाहेरी दर्ता गर्यो र यो कामलाई अगाडि बढाएको छ, अदालतमा पठाएको छ होइन। तर अहिले यहाँ हिजोको हाम्रो प्रोटेस्ट भनेको चाहिँ नि फेरि अर्को किसिमको पावर प्ले नहोस्। यहाँ अदालतमा पनि विभिन्न किसिमको पावर प्ले भएको देखिरहेछौँ हामीले। अलि हाइली इन्फ्लुएन्स्ड जुडिसियल फ्यामिलीको मान्छेहरू होला सायद। सो अदालतबाट पनि हामीलाई उल्टा प्रेसर आइरहेछ। कसैले मुद्दा नहेर्ने, कसैले मुद्दा नलिने, यो मैले लिन मिल्दैन भन्ने, त्यहाँ न्यायाधीशलाई र अदालतलाई इन्फ्लुएन्स हुने गरी चाहिँ नि एकदमै सिनियर एडभोकेटहरू लगेर चाहिँ नि मेरो भान्जी हो, मेरो भतिजी हो भनेर त्यस्तो किसिमको चाहिँ नि इन्फ्लुएन्स भइरहेछ। त्यस्तो नहोस् भनेर हामीले फेरि हिजो एउटा चाहिँ नि एउटा त्यो प्रोटेस्ट गरेको थियो, एउटा कार्यक्रम गरेको थियो। हुन्छ, कुराकानीका लागि ल सबैको लागि एउटा हो, त्यही हुनु पर्यो, नियम कानुन सबैको लागि एउटै हो। सही हो। हुन्छ, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो विवेकमान साक्य, सजिलमान साक्यको आफन्त हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। अब कार्यक्रममा यति बेला भने लाग्छौँ अर्को रिपोर्टतर्फ। सर्लाहीको हरिपुरवा नगरपालिका वडा नम्बर 2 मा 15 शैय्याको नगर अस्पताल निर्माण सम्पन्न भएको 2 वर्ष भयो। नगरवासीलाई सहज होला भनेर राज्य कोषको करोडौँ रुपियाँ खर्च गरेर बनाइएको यो अस्पताललाई अहिलेसम्म पनि खोक्रो भवन जस्तै छोडिएको छ। सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको यो रिपोर्ट पनि हेरौँ। सर्लाहीको हरिपुरवा नगरपालिका 2 मा रहेको नगर अस्पताल भवन निर्माण सम्पन्न भएको 2 वर्ष भइसक्यो, तर अझै पनि सञ्चालनमा ल्याइएको छैन। राज्य कोषको करोडौं रुपैयाँ खर्चेर बनाइएको यो अस्पताल सञ्चालनमा नल्याइदा हरिपुरवा क्षेत्रका बासिन्दा सामान्य बिरामी पर्दा समेत लालबन्दी, मलङ्गवा, बर्दिवास, जनकपुर तथा काठमाडौँ धाउनुपर्ने बाध्यतामा छन्। निर्माण सम्पन्न भएकै 2 वर्ष हुँदा पनि सेवा नदिएको यस अस्पतालको निर्माणका लागि समेत स्थानीय वर्षौं कुरेका थिए। अस्पतालको शिलान्यास नै 11.5 वर्ष पहिले तत्कालीन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री राजेन्द्र महतोले 2069 साल जेठ 2 गते गरेका थिए।
शिलान्यासको वर्षौंपछि करिब 7 करोड रुपैयाँ लागतमा 1500 यो अस्पताल भवन निर्माण गरियो। तर सुविधा शून्य। यो अस्पताल सञ्चालनमा नल्याइँदा विशेष गरी गर्भवतीलाई समस्या परिरहेको छ। प्रसुति गराउन पनि जनकपुर वा काठमाडौँ लैजानुपर्ने बाध्यता छ। हस्पिटललाई यहाँ स्थापना गराउनको लागि आफ्नो मडी हप्ती गरेर यहाँ स्थापना गराइयो, तर सञ्चालनमा अहिलेसम्म ल्याएको छैन। यहाँको अलिकति जनताको पनि केही न केही दोष छ र मेयरको पनि छ, योभन्दा पूर्वको मेयरको पनि छ र अहिलेको छ र 100% यो के अरे सांसद विधायकहरूको पनि यसमा कमी कमजोरी देखिन्छ। राजनीतिक स्वार्थको खेलमा विभिन्न राजनीतिक दलहरूले अस्पताल निर्माणमै 9 वर्षसम्म अवरोध ल्याए। जसोतसो भवन बनाइयो, तर अहिले राजनीतिक खिचातानीकै कारण अस्पताल सञ्चालन अलपत्र छ। हस्पिटलमा हुन त 79-80 पनि बजेट छुट्याएको थियो, तर अब त्यो नगरपालिका बन्द भएको कारणले गर्दा हुन सकेन र यसपालि पनि सुरु हुन्छ भनेर छलफल भएको थियो, तर अब अहिलेसम्म हाकिम पनि अब सरुवा बस्नु भएन, सरुवा भइराख्नु भयो। त्यसपछि नगरसभा नभएको कारणले गर्दा हस्पिटल सञ्चालन गर्न पाएको छैन, गाह्रो पनि भएछ। अस्पताल सञ्चालन नहुँदा यहाँका गरिब तथा विपन्न परिवारका नागरिक थप मारमा परेका छन्। आकस्मिक बिरामी परेर उपचार गर्ने एम्बुलेन्समा जनकपुर पुग्नु पर्दा 5000, काठमाडौँ पुग्न 16000 र मलङ्गवा पुग्न 3000 रुपैयाँसम्म भाडा तिर्नुपर्ने बाध्यता छ। तर नगरपालिकाले पनि आवश्यक समन्वय गर्न सकेको देखिन्न। नगरपालिकाबाट बजेट छुट्याएर सञ्चालन गर्ने र गत वर्षमा पनि हामीले यो नगर अस्पतालमा हामी 1 करोड जति छुट्याएका थिए, तर यहाँ सामान्य प्रशासन र सङ्घीय सरकारको चलखेलको कारण यो हाम्रो चाहिँ अस्पताल अहिले चाहिँ भिड रहेछ। 1500 नगर अस्पताल सञ्चालनका लागि नगरपालिकाले गत आर्थिक वर्ष 2079-80 मा 1 करोड बजेट विनियोजन गरेको थियो, तर जनप्रतिनिधिहरू र तत्कालीन प्रमुख प्रशासकीय अधिकृत बीचको दुर्व्यवहार घटनाले अस्पताल सञ्चालनमा ल्याइएन। यस नगरपालिकामा प्रशासकीय प्रमुखको स्थिरता नै छैन। पछिल्लो 18 महिनाको अन्तरालमा यस नगरपालिकामा 7 जना प्रमुख प्रशासकीय अधिकृत फेरिएका छन्। यस्तो अस्थिरताले नगरका कुनै काम राम्रो तवरले सञ्चालित छैनन्। राजनीतिक खिचातानीका कारण नगरपालिका अस्तव्यस्त जस्तै बनेको बारे सर्लाही निर्वाचन क्षेत्र 2 अर्थात् यस क्षेत्रका सांसद समेत रहेका सङ्घीय सरकारका खानेपानी तथा सरसफाई मन्त्री महेन्द्र राय यादव यस्तो बताउँछन्। कुनै प्रशासकीय अधिकृत योभन्दा पहिले आएको थियो नि, योभन्दा पहिले त्यो प्रशासकीय अधिकृतले कसको कारणले चाहिँ सर्व भयो, रामायण त दिनुपर्छ होइन। त्यहाँ केही कुराहरू अनियमितता भएको बुझिन्छ, त्यो उहाँहरूले डेलिगेसनमा गएर त्यहाँ भन्नुभयो भने त्यो बुझिन्छ। त्यो वास्तविकता त्यो त सरकारले छानबिन गर्ने हो, सत्य सत्य के हो। त्यस कारणले मेरो गाउँ हो, मेरो त ल्याएको बजेट धेरै त्यहाँ फ्रिज गराइसक्यो। अहिले पनि चालु आर्थिक वर्षको नगरसभा हुन सकेको छैन। नगरसभा नै नभएर बजेट पारित नभएकोले अस्पताल सञ्चालन यसै वर्ष हुने छाँटकाट छैन। यसरी आपसी खिचातानी र स्वार्थ केन्द्रित गतिविधिले जनतालाई हैरानी कहिलेसम्म? नेताहरूको राजनीतिक खेलमा जनतालाई मिस्ने काम बन्द गर्ने कि? दर्शकवृन्द, हामीले यो मध्य प्रदेशको सर्लाहीको एउटा नगरपालिकाभित्रको एउटा नगर अस्पतालको प्रसङ्ग यहाँहरूबीच राख्यौँ। अब कुराकानी गरौँ मधेस कृषि विश्वविद्यालयको प्रसङ्गको। नेपालमा त्रिभुवन विश्वविद्यालय सबैभन्दा जेठो विश्वविद्यालय हो। विक्रमसम्म 2016 सालमा त्रिवी स्थापनाको 25 वर्षसम्म अन्य विश्वविद्यालय स्थापना भएनन्। 2043 सालमा नेपाल संस्कृत विश्वविद्यालय स्थापना भयो भने 74 सालसम्म 1 दर्जन बढी विश्वविद्यालयहरू स्थापना भए। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि प्रदेश सरकारले पनि विश्वविद्यालय स्थापना गर्न सक्ने व्यवस्था बन्यो। विश्वविद्यालयहरूको थपिने क्रम बढिरहँदा विद्यार्थी सङ्ख्या भने घटिरहेको छ। सबैभन्दा जेठो विश्वविद्यालयमा भएको व्यथितिको गुनासो बाहिर आइरहँदा प्रदेशले स्थापना गरेका विश्वविद्यालयहरू पनि स्थापना सँगसँगै राजनीतिक चङ्गुलमा फस्न पुगेका छन्। हेरौँ यो रिपोर्ट पनि।
नेपालमा हाल त्रिभुवन विश्वविद्यालय सहित 18वटा विश्वविद्यालय सञ्चालनमा छन्। नेपालको सबैभन्दा पुरानो त्रिभुवन विश्वविद्यालयमा व्यतिथि व्याप्त छ। त्रिभुवन विश्वविद्यालय राजनीतिक भागभण्डाको शिकार भएको हुँदा विभिन्न प्रश्नहरू उठेका छन्। नेपालमा कुन कुन विश्वविद्यालयहरू सञ्चालनमा छन्? विक्रम सम्वत 2016 सालमा त्रिभुवन विश्वविद्यालय, विक्रम सम्वत 2043 सालमा नेपाल संस्कृत विश्वविद्यालय, विक्रम सम्वत 2048 सालमा काठमाडौँ विश्वविद्यालय, विक्रम सम्वत 2051 सालमा पूर्वाञ्चल विश्वविद्यालय, विक्रम सम्वत 2054 सालमा पोखरा विश्वविद्यालय, विक्रम सम्वत 2061 सालमा लुम्बिनी विश्वविद्यालय, विक्रम सम्वत 2066 सालमा मध्यपश्चिम विश्वविद्यालय, विक्रम सम्वत 2067 सालमा नेपाल कृषि तथा वन विश्वविद्यालय, विक्रम सम्वत 2067 सालमा सुदूरपश्चिम विश्वविद्यालय, विक्रम सम्वत 2073 सालमा नेपाल खुला विश्वविद्यालय, विक्रम सम्वत 2074 सालमा राजश्री जनक विश्वविद्यालय, विक्रम सम्वत 2076 सालमा मनमोहन प्राविधिक विश्वविद्यालय, विक्रम सम्वत 2076 सालमा गण्डकी विश्वविद्यालय, विक्रम सम्वत 2078 मा मधेस कृषि विश्वविद्यालय, विक्रम सम्वत 2079 मा मधेस विश्वविद्यालय। प्रदेश सरकारहरूबाट विश्वविद्यालयहरू खुल्ने क्रम जारी नै छ। तर नयाँ खुलेका र खोल्दै गरेका विश्वविद्यालयहरू पनि राजनीतिबाट मुक्त हुन सकेका छैनन्। स्थापना भएका कतिपय विश्वविद्यालय राजनीतिक भागभण्डा मिलाउने र जागिर खाने थलो जस्तै बनेका छन्। कतिपय विश्वविद्यालयमा पठन पाठन नै सञ्चालन भएका छैनन्, तर उपकुलपति लगायतका नियुक्ति भने वर्षौं अघि नै भइसकेका छन्। नयाँ खुलेका विश्वविद्यालयहरू राजनीतिबाट झनै बढी ग्रसित भइरहेका छन्। 2078 मङ्सिर 27 गते जसपा अध्यक्ष एवं तत्कालीन उपप्रधानमन्त्री उपेन्द्र यादवले सप्तरीको राजविराजमा मधेस कृषि विश्वविद्यालयको उद्घाटन गरेका थिए। मधेसका तत्कालीन मुख्यमन्त्री लालबाबु राउतको उपस्थितिमा भएको यो विश्वविद्यालयमा जसपाको राजनीति हावी भएको भन्दै सीके राउत नेतृत्वको जनमत पार्टीले असन्तुष्टि पोखिरहेको छ। विश्वविद्यालयमा निषेधको राजनीति भइरहेका छन्। सोमबार मात्रै जसपा अध्यक्ष यादवले नै मधेस कृषि विश्वविद्यालय शिलान्यास गर्न खोज्दा जनमत पार्टी प्रतिरोधमै उत्रियो, जसले गर्दा झडपकै स्थिति बन्यो। पछिल्लो समय युवा विद्यार्थीहरू 12 कक्षा उत्तीर्ण भए लगतै विदेशी नै हुइम नै चलेको छ। सबैभन्दा पुरानो विश्वविद्यालय त्रिवीमै विद्यार्थीहरू रितिँदै गएका छन्। त्रिवीको रोग प्रदेशका विश्वविद्यालयमा पनि सर्दै जाने हो भने विश्वविद्यालय खुल्ने क्रम मात्रै हुने, तर विद्यार्थी पाउने अवस्था भने देखिँदैन। अब विश्वविद्यालयपछि विमानस्थलतर्फ जाउँ, विमानस्थलको कुरा गरौँ। 3 अन्तर्राष्ट्रिय विमानस्थल रहेको नेपाल अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई बाहेक पोखरा र गौतम बुद्धलाई सञ्चालन गर्न सकिएको छैन। विमानस्थलले बिजनेस नपाउँदा व्यवसायीको मात्रै बिल्लीबाट हुने अवस्था सिर्जना भएको छैन। यसले विमानस्थलको औचित्य, लागत ऋण र ऋण समेत तिर्न कठिन देखिन्छ। यस्तोमा सरकारले विमानस्थल निजीलाई जिम्मा दिने तयारी गरिरहेको छ। के यो उत्तम उपाय हो त? हेरौँ यो रिपोर्ट। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले उडान अवतरण चाप थेग्न नसक्ने स्थिति छ। दैनिक उडानहरू समयमै नहुनेदेखि विमानस्थलको चापका कारण उडान समय नै लामो समयसम्म विलम्ब हुने अवस्था देखिन्छ। उडान अवतरण समयमै हुन नसक्दा पनि नेपाल युरोपियन युनियनको कालो सूचीमा पर्ने मध्येको एक कारण बनिरहेको छ। यस्तै जोखिमलाई कम गर्न भन्दै निर्माण गरिएका 2 अन्तर्राष्ट्रिय विमानस्थलले भने बिजनेस नै पाउन सकेका छैनन्। पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले बिजनेस पाउन नसक्दा यसबारे चौतर्फी चासो व्यक्त गर्ने गरिएको छ। यी विमानस्थल प्रयोगविहीन जस्तो बन्दा निर्माणको औचित्यमाथि मात्रै प्रश्न उठेको छैन, विमानस्थल सञ्चालकको विषयमा भू राजनीतिको चर्को प्रभाव परेको भन्दै चिन्ता समेत व्यक्त गर्ने गरिएको छ। यस्तोमा सरकारले विमानस्थल सञ्चालनलाई निजी क्षेत्रमा सुम्पिने गरी तयारी गरिएको छ। नेपाल वायु सेवा निगम तथा विमानस्थलहरूको सुधार लगायत समग्र विषयमा के कस्ता अध्ययन अनुसन्धानहरू भएका छन् तिनको प्रतिवेदनहरू समिति समक्ष यथाशीघ्र पेश गर्न नेपाल वायु सेवा निगमलाई निर्देशन दिने। विमानस्थल सञ्चालन निजी क्षेत्रलाई दिँदा सुरक्षा चुनौतीदेखि त्यसमा देखिने विभिन्न समस्याबारे समेत सार्वजनिक चासो देखिन्छ। यस्तोमा संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपाल वायु सेवा निगम र विमानस्थलहरूको सुधारका लागि के भयो भन्दै पर्यटन मन्त्रालयसँग अहिलेसम्मको अध्ययन प्रतिवेदन मागिरहेको छ। यो पनि फेरि मन्त्रालय र मन्त्रीको विषय होइन, राष्ट्रिय विषय हो। यो चाहिँ हाम्रो देशको अग्रजहरूले नै, ठुला पार्टी, साना पार्टी सबै बसेर साझा एजेन्डा बनाउँदाखेरि मात्रै यो अगाडि जान सक्छ। कुनै एउटा व्यक्ति विशेषको तपाईँको चाहिँ
इच्छा र चाहनाले मात्रै यो हुँदैन, यो ठुलो विषय हो र यसरी जानुपर्छ भन्ने लाग्छ। निजी क्षेत्रलाई विमानस्थलको जिम्मा। सरकारले पब्लिक प्राइभेट पार्टनरसिप PPP मोडलमा विमानस्थल सञ्चालन गर्ने दावी गरिरहेको छ। सरकारले विमानस्थललाई निजी क्षेत्रलाई सञ्चालन गर्न दिने विषयमा तीव्र गतिमा अध्ययन गरिरहेको दावी गर्दै गर्दा यसमा भारतको अडानी ग्रुपले चासो राखेको विषय लुकेको छैन। भारतका व्यापारी गौतम अडानीको अडानी ग्रुपले नेपालका विमानस्थल सञ्चालनमा चासो देखाएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानसँग समेत अडानी ग्रुपले अनौपचारिक छलफल गरिरहेको बुझिन्छ। अडानी ग्रुपले भारतका 7 विमानस्थलको व्यवस्थापन गरिरहेको र यो वर्ष नै 20 वटा पुर्याउने लक्ष्य लिएको क्यानसँगको छलफलको क्रममा प्रसङ्ग उठेको बताइन्छ। नेपालको विमानस्थलको व्यवस्थापनमा अडानी ग्रुपको चासोलाई धेरै कोणबाट हेर्न थालिएको छ। यद्यपि यो प्रक्रिया सरकारले कसरी अघि बढाउँछ, निजी क्षेत्रलाई भित्र्याउने प्रक्रिया कस्तो अवलम्बन गर्छ भन्ने विषयमा निर्भर हुनेछ। तर अडानी ग्रुपको चासो र सरकारी अधिकारीहरूले गरिरहेको छलफलले आशंका भने उब्जाएको छ। अन्तर्राष्ट्रिय अभ्यास। राज्यको स्रोत र आर्थिक अवस्था सीमित हुन्छ। सीमित स्रोत साधनका कारण राज्यले विभिन्न परियोजना सञ्चालनका लागि पब्लिक प्राइभेट पार्टनरसिप प्रणाली अपनाउने गर्छन्। भारतले पनि विभिन्न विमानस्थललाई PPP मोडलबाट सञ्चालन गरिरहेको छ भने विश्वका धेरै मुलुकले यस्तो मोडलबाट विमानस्थल व्यवस्थापन गरिरहेको देखिन्छ। PPP मोडलमा निश्चित मापदण्ड तय गरेर समयावधि तोकेरै व्यवस्थापन जिम्मेवारी दिने र त्यसपछि उक्त परियोजना राज्य मातहत आउने प्रावधान राखिएको हुन्छ। यसमा शेयर होल्डरहरू राख्नेदेखि निजी क्षेत्रले निश्चित प्रतिशत लिने गरी काम गर्ने गरिन्छ। तर यसरी जिम्मा पाएको समूह वा कम्पनीले व्यवस्थापनदेखि सुरक्षा प्रबन्धसम्मका विषयमा काम गर्नुपर्ने हुन्छ। PPP मोडलमा जाँदा विमानस्थलको सुरक्षादेखि जिम्मा लिएको संस्थाले बदमासी गरे के हुने जस्ता विषयमा आम चासो छ। तर राज्यले सम्झौता अनुसारको काम गर्न नसके सम्झौता तोड्न सक्ने स्थिति समेत रहने भएकोले यसमा जोखिम धेरै नहुने तर्क पनि गरिन्छ। दर्शकवृन्द, कार्यक्रममा यति बेला पालो भएको छ छोटो ब्रेकको। कार्यक्रम कल 24 तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँकै समस्या जिज्ञासा अभिव्यक्तिमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र तपाईँहरू आम जनतासँग जोडिएका मुद्दामाथि केन्द्रित रहेर हामीले रिपोर्टहरू पनि प्रसारण गरिरहेका छौँ। हामीले केही समय अगाडि मकवानपुरको हेटौँडाको एउटा प्रसङ्ग जहाँ दुग्ध किसानहरूको प्रसङ्गको रिपोर्ट प्रसारण गरेका थियौँ, त्यसैको एउटा फलोअप रिपोर्ट आज हामीले लिएर आएका छौँ। किसानहरू पछिल्लो केही महिना यता अघोषित मिल्क होलिडेको मारमा परिरहेका छन्। राज्य कोषको 47 करोड रुपियाँ खर्चेर बागमती प्रदेश सरकारले निर्माण गरेको पाउडर दुध कारखाना अझै सञ्चालनमा ल्याइएको छैन। करिब 4 वर्ष लगाएर बनाइएको कारखाना सञ्चालनमा ल्याउन कार्यविधि बनाउन नसक्दा राज्य कोषको करोडौँ रुपियाँ बालुवामा पानी जस्तै बनिरहेको छ। मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको यो रिपोर्ट हेरौँ। किसानहरू अघोषित मिल्क होलिडेको मारमा परिरहँदा बागमती प्रदेश सरकार भने मूक दर्शक बनिरहेको छ। बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेलको कार्यकालमा 2077 पौष 16 गते शिलान्यास गरी निर्माण कार्य सुरु भएको पाउडर प्लान्ट निर्माणको काम केही साता अघि मात्रै पूरा भयो। कारखाना जेनतेन वर्षौंपछि सम्पन्न भयो भने केही सुखद आशा गरेका थिए यहाँका किसानले। तर यसलाई सञ्चालनमा ल्याउनका लागि कार्यविधि नै नबनाइदा राज्य कोषको 47 करोड रुपियाँ खर्चिएर बनाइएको यो कारखाना अहिलेसम्म बेकामै बनेको छ। अघोषित मिल्क होलिडेको समस्या भोगिरहेका किसानहरूको लागि यो कारखानाले केही भर्थे गर्ला कि भन्ने थियो, तर किसानको मार कसैलाई मतलब छैन। प्रदेश सरकारले चाहिँ यसमा उचित ध्यान नपुर्याउनाले पाउडर प्लान्ट सञ्चालनमा पनि छैन। यसबाट किसानहरूले पाउने लाभको पनि चाहिँ कुनै स्थिति देखिएको छैन। यो चाहिँ राज्यको ठुलो चाहिँ बजेट झन्डै 47 करोडभन्दा माथिको बजेट चाहिँ बालुवामा पानी हालेको जस्तै भइसकेको छ। अब त्यो चाहिँ पाउडर प्लान्टमा चाहिँ जेनेरेटरहरूको पनि सुविधा नहुनाले 60,000 लिटर चाहिँ प्रतिदिनको प्रशोधनको जुन प्रचारबाजी चाहिँ दुग्ध विकास बोर्डले गर्यो त्यो चाहिँ हल्ला गरेर चाहिँ भ्रमको खेती भन्दा केही भएन। किसानको गुनासोबारे प्रदेश सरकारलाई प्रश्न गर्दा उसको जवाब छ, कारखाना बने पनि हाल परीक्षण कालमै रहेका कारण धुलो दुध उत्पादन गरिएको छैन। कारखाना बन्यो, प्रयोगात्मक अवस्थामा अहिले टेस्टिङकै फेजमा छ।
एक चरणको उत्पादन भयो कि भएन, धुलो दुध निस्क्यो कि निस्केन भन्ने परीक्षण भयो। त्यो निस्किँदा त्यो वर्क इफिसियन्सी छ कि छैन, त्यसले मेसिनको क्षमताअनुसार गर्छ कि गर्दैन भन्ने परीक्षणकै चरणमा रहेकोले अझै यो परीक्षण कम्प्लिट भएको छैन, केही समय परीक्षणमै छ र तत्पश्चात यो बन्यो। बागमती प्रदेश दुग्ध विकास बोर्डले उत्पादित दुध बिक्री नभएर खेर जाने तथा दुध बिक्रीका लागि किसानले भोगिरहेका समस्या समाधान गर्ने उद्देश्यले हेटौँडा 10 न्युरेनीमा पाउडर प्लान्ट निर्माण अघि बढाएको थियो। तर 1 वर्षभित्रै निर्माणको काम सकेर उत्पादन थालिने बताइए पनि 4 वर्षमा निर्माण भएको कारखाना सञ्चालन कहिले हुने भन्नेमा दुग्ध विकास बोर्ड आफै अन्यलमै छ। हाल दुधको समस्या समाधान गरिहाल्नको लागि चाहिँ पिपिपी त्यो कार्य प्रक्रिया अगाडि बढाउँदै गर्दाखेरि तुरुन्त दुध पाउडर प्लान्ट सञ्चालन गर्नका लागि चाहिँ हाल अर्को व्यवस्था नभएका सम्मका लागि दुध विकास संस्थानसँग करार सम्झौता गरी हस्तान्तरण गर्ने भन्ने पनि निर्णय भएको छ र यसैका लागि चाहिँ सङ्घीय कृषि मन्त्रालय, प्रदेशको बागमती प्रदेश कृषि मन्त्रालय र डिडिसी बीच छलफल हुने क्रम अगाडि बढिरहेको छ। यस कारखानाबाट बागमती प्रदेशका 13 जिल्ला सहित मध्य प्रदेशको 12, पर्सा, रौतहट र बागमती प्रदेशको चितवन र मकवानपुरका करिब 22,000 कृषक लाभान्वित हुने अनुमान छ। दैनिक 60,000 लिटर दुध खरिद गरी दैनिक 5 मेट्रिक टन धुलो दुध उत्पादन र प्याकिङ गर्ने लक्ष्य पनि राखिएको छ। तर कहिले आउने कारखाना सञ्चालनमा त्यसको कुनै टुङ्गो नहुनु प्रदेश सरकारकै गैर जिम्मेवारपन हो। यसतर्फ ध्यान पुर्याउने कि दर्शकवृन्द, जाडो महिना छ, चिसो बढ्नु चिसो लाग्नु स्वाभाविक हो, तर यसका साइड इफेक्टको कुरा गर्छौँ हामी यहाँ। चिसो बढ्न थालेसँगै तराईका जिल्लाहरूमा केही दिनदेखि एकाएक बढेको जाडोले जनजीवन कष्टकर बनेको छ। पछिल्लो 2 साता यता तराई मधेसका जिल्लाहरूमा बाक्लो हुस्सोसँगै शीतलहरले जनजीवन कष्टकर बनिरहेको छ। यति मात्र होइन, मौसम प्रतिकूल अवस्थाले तराईका जिल्लाहरूमा सवारी दुर्घटनाको जोखिम पनि उच्च बनाएको छ। हेरौँ यो रिपोर्ट। तराईका मोरङ, झापा, पर्सा, बारा, रौतहट लगायतका जिल्लामा जाडो बढेपछि बालबालिका, वृद्धहरू र दीर्घरोगीहरू बढी समस्यामा परेका छन्। चिसो बढेसँगै सर्वसाधारणले बाक्लो कपडा र आगो ताप्ने व्यवस्था गर्न थालेका छन्। तर आर्थिक अवस्था कमजोर भएका, अति विपन्न, बालबालिका, ज्येष्ठ नागरिक र पिछडिएका समुदायका मानिसहरूलाई जाडो काट्न समस्या परेको छ। 1 साता अघिसम्म घाम लाग्दा उनीहरूको स्थिति सामान्य देखिएको थियो। तर पछिल्लो 1 सातादेखि 81 मौसममा परिवर्तन भई अत्याधिक शीतलहरसँगै चिसो बढेपछि जनजीवन कष्टकर बनेको हो। जाडोले साह्रो गरायो, अब ठन्डा बेलाहरू छ भनेर चित्तै बुझाउनु पनि पर्यो। के गर्नु र, अब लुगा कपडा पनि प्रशस्ति छैनन्। अहिले चिसो बढिरहेको छ अनि उसले पनि आइरहेको छ अनि हामीलाई पनि गाह्रो भइरहेछ। बुढाबुढी रोगीलाई धेरै नै गाह्रो भइरहेछ र अनि हामी त झन् क्यान्सरको पीडित मान्छे म चाहिँ, अनि अब सबैको मायाले बाँचेको छु, राम्रै भएको छु। काम धंधा का दिक्कत, हाथ पैर कटवाता, काम का दिक्कत हुआ पूरा। अभी काम धंधा चलते ना, आदमी खाई का, कमाई का खाई का। चिसोले जिल्लामा बिरामीको संख्या पनि बढ्दै गइरहेको स्वास्थ्यकर्मीहरू बताउँछन्। लगातार बढ्दै गएको चिसोले सबैभन्दा बढी वृद्ध तथा बालबालिका प्रभावित छन्। बढी जसो ज्वरो, रुगाखोकी र छातीको रोगबाट संक्रमित हुनेहरू अस्पतालमा आउने गरेका छन्। बढी बुढा मान्छेहरूमा चाहिँ बढी त्यही सिपिडीको केसहरू आउँदाखेरि त्यही उहाँहरूले पनि अब चिसोले बच्नु पर्यो, टोपीहरू लाउनु पर्यो होइन, सास फेर्न गाह्रो भयो भने तुरन्तै अस्पताल आउने होइन, जनचेतनाको लागि अब आफ्नो घरमा हिटरहरू राख्ने, अब न्यानो लाउन नसकेर होइन, चाहिँ प्रशस्त मात्रामा झोलिलो चिजहरू खान नसकेर चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि चाहिँ प्रशस्त मात्रामा खानपिन झोलिलो चिजहरू खान नसकेर चाहिँ समस्या आइरहेछ। आजभन्दा 2-3 दिन अगाडिदेखि अलिक उल्टी र डायरियाको बिरामी पनि बढिरहेछ। यो चाहिँ चिसो नै हो। चिसो बढेसँगै झापाका बजार र ग्रामीण बस्तीहरूमा चहल पहलमा समेत कमी देखिएको छ। अत्याधिक चिसो र शीतलहरका कारण जिल्लाका विपन्न परिवारलाई निकै सकस परेको छ।
न्यानो कपडाको जोहो गर्न नसक्दा उनीहरू परालको ओढ्ने ओछ्याउने र आगोको भरमा जाडो कटाउन बाध्य छन्। यता जनताका आवाज उठाउने ठाउँमा पुगेका जनप्रतिनिधिहरू गरिबीको समस्या समाधान गर्न लागिरहेको दाबी गर्न छोड्दैनन्। रात दिने ढङ्गले हामीले गरेर यो ढङ्गले हुँदैन, ठिक ढङ्गले बरु एकैचोटि कुन टोल एकै ढङ्गले सदुपयोग गरेर बजेटलाई ठिक ढङ्गले सदुपयोग गर्ने ढङ्गले दीर्घकालीन समस्या समाधान गर्ने ढङ्गले तर्जुमा बनाएर योजना बनाएर अगाडि बढ्यो भने मात्रै समस्याको हल हुन सक्छ। अत्याधिक जाडोका कारण सर्वसाधारण बिरामी भएपछि स्थानीय पालिकाहरूले केही न्यानो कपडा र दाउरा वितरण कार्यलाई तीव्रता दिएका छन्। तर वर्षेनी जाडो सुरु भएसँगै प्रदेश र स्थानीय पालिकाले गर्ने यस्तो सहयोगले तराईका स्थानीयको जनजीवनमा खासै प्रभाव पारेको देखिन्न। अब कार्यक्रमको अन्तिम प्रसङ्गतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आक्रोश र कुण्ठा पोख्ने मामिलामा सबैभन्दा अघि छन्। फेसबुकमा आक्रोश पोख्नेदेखि मिडियामा छापिएका समाचारको खण्डन गर्ने उनको स्वभाव नै बनिसक्यो। नेताको यस किसिमको शैलीलाई धैर्य नभएको रूपमा टिप्पणी हुन थालेको छ। मुलुकलाई सुसंस्कृत बनाउन भन्दै राजनीतिमा उदाएका नेताहरूले कुनै पनि क्रियाको तत्काल प्रतिक्रिया जनाउने यो प्रवृत्तिले के बुझाउँछ त? आलोचना चरम भइरहेको समय मौनता उचित कि जवाब? प्रस्तुत छ यो सामग्री। भनिन्छ नेता भएपछि गाली र ताली दुवै सहनुपर्छ। त्यसमा पनि सार्वजनिक अहोदामा रहेका व्यक्तिहरू त अझ बढी आलोचनाको शिकार हुन्छन्। प्रशंसा पनि उनले पाउँछन् नै। जनताको प्रतिनिधि भएकाले पनि जनताका प्रश्नले उनीहरूलाई सधैँ घेर्नु स्वाभाविक हो। जनताका प्रश्नप्रति नेताहरू जवाफदेही पनि बन्नै पर्छ। तर के आफूलाई लागेको सबै आरोपको जवाफ दिनै पर्छ? मनमा लागेको कुरा व्यक्त गरिहाल्ने र विद्रोहको चेतलाई प्रयोग गरिहाल्ने स्वभाव जनताले सधैँ सहन्छन्। छोटो समयमा राजनीतिमा होमिएर पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अभूतपूर्व सफलता हासिल गरे। पार्टी स्थापनाको केही समयमा संसदीय निर्वाचनमा होमिएको राष्ट्रपा संसदमा चौथो ठूलो दल हो। संसदको अङ्कगणितमा उसको महत्त्वपूर्ण सहभागिता रहन्छ। त्यसैले राष्ट्रपाको चर्चा सधैँ हुन्छ। पत्रकारितादेखि नै लोभलाग्दो पपुलारिटी हासिल गरेका रविले राजनीतिमा हानिएपछि भने आफ्नो छवि आफै ओझेलमा पार्न लागि परेका छन्। आलोचनालाई सुन्ने र बेवास्ता गर्ने भन्दा पनि जवाफ दिइहाल्नुपर्छ भन्ने मनोभाव उनीमाथि हावी भएको देखिन्छ। अहिले लामेछाने नमच्चिने पिङको 100 झड्का भएका छन् भनी टिप्पणी पनि चुलिरहेको छ। कुनै पत्रिका आफू विरुद्ध लागि परेको भनेर उनी आफूलाई निर्दोष पुष्टि गर्न लागि परेका छन्। न उनी आफू गलत भएको स्वीकार गर्छन्, न उनी आफू विरुद्धमा आएको समाचारको खण्डनमा बलियो सबुत नै पेश गर्न सकिरहेका छन्। एक सामान्य जीवनबाट आएको मान्छे भएकाले कमजोरी अनेकौं भएको उनी आफै स्वीकार पनि गर्छन्। तर उनी आलोचना भने सहन सकिरहेका छैनन्। हुन त राजनीतिक विश्लेषकहरू राजनीतिज्ञ रियाक्टिभ नै हुने बताउँछन्, तर नेताले आफूमाथि उठेका सबै प्रश्नको उत्तर दिनै पर्छ र? हामीलाई यथार्थमा त्यसको चाहिँ कानुनी प्रक्रिया, त्यसको कानुनी पाटो, त्यसको राजनीतिक पाटो र त्यसमा चाहिँ फेरि अपराधको पाटो पनि यी विषयहरू छुट्टिसकेका छैनन् के। त्यो छुट्टि नसकेको हुनाले एउटा प्रतिक्रिया दिँदाखेरि अर्कोले पनि त्यही प्रतिक्रिया दिँदै गयो भने विषयवस्तु धेरै चाहिँ गन्जागोल हुन्छ भन्ने मलाई लाग्छ होइन। त्यसैले उनले जति अपराध गरेका छन् कि अथवा चाहिँ गल्ती गरेका छन् कि अथवा गल्ती नै गरेका छैनन् कि यसको जाँचबुझ गर्ने जुन हाम्रा निकायहरू छन् राज्यका, ती निकायहरूले चाहिँ वास्तवमा चाहिँ त्यो कुराको छिनोफानो गर्ने कुरा हो कि। अब हामीले भन्दाखेरि के हुन्छ भने एउटा सामाजिक व्यक्तित्व जुन हुन्छ, एउटा राजनीतिक व्यक्तित्व अथवा सामाजिक व्यक्तित्व, सार्वजनिक व्यक्तित्व भन्छ नि, त्यो व्यक्तिमा कुनै पनि आरोपहरू आउँछन् भने ती आरोपहरूको यथोचित खण्डन चाहिँ त्यो पार्टीले पनि गर्नु पर्यो, व्यक्तिले पनि गर्नु पर्यो र यदि उनले चाहिँ गलत गरेका छन् भने त्यो कानुनी कारबाही चाहिँ त्यही निकायले गर्नु पर्यो। रासोपा सभापति लामेछाने आफूमाथिको आरोप खण्डन गर्न खोजेको यो पहिलो पटक भने होइन। त्यसो त सतहमा सुनिने देखिने विवादभन्दा दूर छैनन् लामेछाने। नागरिकता प्रकरण चलिरहँदा चर्को स्वरमा चिच्याउने, मिडिया पत्रकारलाई गाली गलौज गर्ने उनी सहकारीको लाखौं रकम अपचलन गरेको आरोपपछि केही शिथिल देखिएका छन्। आफूमाथि केही टिप्पणी हुने बित्तिकै आक्रोश पोख्ने भएकाले उनलाई शीर्ष दलका नेताहरूले आलोचना सहन नसक्ने व्यक्तिले राजनीति गर्ने होइन, राजनीतिमा सहनशीलता चाहिन्छ भनेर सम्झाउने गरेका छन्। तर उनी बोलेरै सबै स्पष्ट पार्ने नीतिका साथ अघि बढेका छन्। रवि लामेछाने मात्र होइन, कसैले केही भन्यो बोल्यो कि प्रतिक्रिया जनाइहाल्ने अग्र पंक्तिमा रहेका छन्
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र धरान उपमहानगरका प्रमुख हर्क साम्पाङ राई। स्थानीय तहको चुनावमा अप्रत्याशित जित निकाली काठमाडौँ महानगरपालिकाका प्रमुख बनेका बालेन र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि आलोचना सहन सक्दैनन्। हुन त बालेन अलि सोफिस्टिकेटेड तरिकाले आफ्नो आलोचकहरूको डिग्रेड गर्ने गरेका छन्, अझ उनी अनुकूलतामा मात्रै जवाफ दिने गरेका छन्। यता मेयर हर्क साम्पाङले त के भन्छन् उनी आफैले भेउ पाउन सकिरहेका हुँदैनन्। यसरी नेताहरू बेलगाम बन्ने र आफूले जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति हावी हुन थालेको छ, जसले गलत राजनैतिक संस्कृतिको नजिर स्थापित गरिरहेको विश्लेषकहरूको विश्लेषण रहेको छ। उनीहरूले प्रयोग गर्ने उत्तेजित र असभ्य शब्दले उनीहरूको नकारात्मक मनोवृत्तिको समीक्षा जनताले पक्कै गर्छन्। समाजले आदर्श मानेर निर्वाचित गराएका जनप्रतिनिधिले कस्ता शब्द चयन गर्ने, सभ्यताको विकास कसरी गर्ने भन्ने विषयमा ध्यान दिनै पर्छ। अराजकताले समाजमा अराजक बन्ने संस्कृतिको मात्रै विकास हुँदैन, स्थिति भयावह बन्ने खतरा रहन्छ। नेताहरू निश्चित मापदण्ड र अनुशासनमा रहन आवश्यक छ। भनिन्छ उत्तरहरूलाई इतिहासले पनि दस्तावेज गर्छ। आफ्नो इतिहास कस्तो लेखाउने यो भने नेताहरूमै निर्भर छ। दर्शकवृन्द, तपाईँको पनि कुनै समस्या जिज्ञासा अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुन्छ। टोल फ्री नम्बर 1660 012 2424, एनसीएल नम्बर 98 015 72 424 र एनटिसी 97 45 61 56 54 मा कल गर्न सक्नुहुनेछ। अहिलेलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्ते।